पूर्वमा हाम्रो महामाई र चेम्बुवा यो डाँडाले कभर गरेको ठाउँमा हिमालदेखि यो श्रृङ्खलाबद्ध सेन्चेलोङ फोक्ताङदेखि बगिआएको यो श्रृङ्खलाबद्ध डाँडा खोलाले छेकेर आएको यो थलोमा यो माङले रोजेको थलो हो, यो माङ खेलेको थलो हो। यसमा हामी जम्मा भएका छौँ र तपाईँ हामीले हाम्रो धर्मकर्म, हाम्रो भाषा, साहित्य र संस्कृतिलाई कहिले छोड्नुहुन्न र हाम्रो धर्म विकासको निमित्त हामीले यसले अगाडि बढाउनको निमित्त, हामी संसारभर पुर्याउनको निमित्त हामी हरेक मिडियाको माध्यमबाट, फेसबुक, युट्युबका माध्यमबाट पनि हामी प्रचार गरिराखेका छौँ र तपाईँले आजको कार्यक्रम विश्वभरि हेरिरहनु भएको छ र विश्वका धर्मावलम्बीहरूले हेर्नु भएको छ र हामी माङ्वा शक्ति माग्यौँ, हामीले अन्न धनको शक्ति माग्यौँ, बुद्धि ज्ञान विवेकको शक्ति माग्यौँ, त्यो हामीले पाएका छौँ र शालिन्दानी हामीले पाइराखेका छौँ र हामी यसले गर्दाखेरि तपाईँ हामी अत्यन्तै सजन बनिनुपर्नेछ र ज्ञानी बनिनुपर्नेछ र त्यसले गर्दाखेरि अब हामी हाम्रो धर्म अगाडि बढाउनु पर्छ र साथीभाइहरूलाई सम्झाउँदै हाम्रो धर्मलाई अगाडि बढाउँदै लानुपर्छ। कसैको कुरा नसुनी हाम्रो मान्छेहरू आफ्नो बाटोमा हामीले डोर्याउँदै लानुपर्छ। यही कुरा तपाईँहरूसँग निर्देशन दिन म चाहन्छु र हामी नेपाल भनेको हिमालय खण्ड भनेको देवताहरूको दरबार हो, माङहरूको दरबार हो र यसको आसपास हामी बसेका छौँ। हामी ईश्वर भक्ति, माङको भक्ति साह्रै गर्नुपर्छ। तपाईँहरूले माङलाई सम्झिनु, तपाईँहरूले आपत्ति पर्दा, विपद पर्दाखेरि ईश्वरलाई सम्झिनु, माङलाई सम्झिनु, जब तपाईँहरूको रक्षा हुन्छ। र हामीलाई पनि आपत्ति आयो, माङको शक्तिले गर्दा माङलाई हामीले बचाइराखेका छ र हामीले संसार माङले बचाउँछ र माङप्रति हामी विश्वास रहनुपर्छ। त्यसै कारणले हामी सबैमा मेलमिलाप, सबैमा शान्ति, स्नेह, माया, मह सबैमा रहेर हामी संसार र धर्मले बचाउनुपर्छ र धर्मले हामीले बचाउँछ। यही कुरा म तपाईँहरूले निर्देशन दिन म चाहन्छु। अब म एक दुईवटा कुरा भन्छु। यो पृथ्वी संसारको अन्त्य हुन आँटेको छ। त्यसले गर्दाखेरि हामी थोरै भए पनि बच्छौँ कि भनेर हामी कोसिस गरिराखेका छौँ र मैले पहिले नै भनेको छु तपाईँहरूलाई, मान्छे खाने दिन आउँछ। मान्छे काटाकाट गर्ने दिन, मान्छे मारामार गर्ने दिन आइराखेका छ। अहिले मान्छेहरू रिस मात्रै चर्को र मान्छे नै खाने दिन आइराखेका छ। त्यसले गर्दाखेरि हामी होसियार हुनुपर्छ र त्यस कारणले अब पृथ्वीमा हाम्रो मान्छेहरू उम्लिराखेका छ। उम्लेपछि के हुन्छ त भन्दाखेरि उम्लेपछि पोखिन्छ क्या। त्यसले गर्दाखेरि हामी मागप्रति साह्रै विश्वास रहनुपर्छ र अज्ञात र हामी सम्पूर्ण धर्मावलम्बीहरू, हामी सबै जातिहरू यो धर्ममा छौँ, सबै वर्ग यो धर्ममा छौँ। हामी मागप्रति अत्यन्तै विश्वास रहनु, मागलाई साह्रै विश्वास गर्नु। तपाईँहरूको जीवनलाई मुक्त हुन्छ, तपाईँहरूको जीवन मोक्ष मिल्छ र एक नम्बरमा
अहङ्कार क्रोध घमण्ड हामी तपाईमा राख्नुहुन, अहङ्कार क्रोधलाई अलग राखेर हामीले विचार पवित्र राखेर हाम्रो विचारहरूलाई चाहिँ हामीले एकदम सफा राखेर हामी अगाडि बढ्नुपर्छ। यही नै भन्छु म तपाईहरुलाई। र प्रत्येक व्यवहारमा प्रत्येक जनजीवनमा झगडा छ अहिले। त्यसले गर्दाखेरि यी झगडाहरू नै संसारको अन्त्य हुने दिनको लक्षणहरू क्या। त्यसले गर्दाखेरि हामी झगडा गर्नु हुँदैन, हामी शान्तिसँगले सबैले जीवन बिताउनुपर्छ, आनन्दसँगले जीवन बिताएर आउनुपर्छ। र यो धर्ममा हामी राई लिम्बू मात्रै होइनौँ, अरू जात पनि थुप्रै यो धर्ममा छन्। र हाम्रो धर्मकै कुरा गर्ने हो भने हामी 50 लाखदेखि कमी छैनौँ। त्यसले गर्दाखेरि तपाईहरू हामी सबै एकबद्ध भएर ईश्वरको प्रार्थना गर्ने, ईश्वरको भक्ति गर्ने र यो कुरामा हामी ध्यान दिएर जानुपर्छ। यही कुरा तपाईहरुसँग अनुरोध गर्न म चाहन्छु। र हामीले सम्झेको सोचेको कुराहरू सबै सफलता प्राप्त होस्, सबै सिद्धि शक्ति रहोस्, सोचेको कुराहरू सबै पुगोस्, तपाईहरुको रोग व्याधहरू पनि शान्त भएर जाओस्, सोचेको कुरालाई सफल होस्, चित्तधामहरू सबै सफल भएर जाओस्। र यही कुरा नै हाम्रो कामना गरेका छौँ। यो कुरा सिद्ध होस् भनेर हामी ईश्वरसँग तागेरा निवा फुमाङसँग हामी प्रार्थना गरेका छौँ। त्यसले गर्दाखेरि हामी धर्मावलम्बीहरू हामी सक्षम बनिनुपर्छ, हाम्रो विचार उच्चाइ राख्नुपर्छ, हाम्रो विचार फराकिलो बनाउनुपर्छ। यही कुरा तपाईहरुलाई म हार्दिक अनुरोध गर्न म चाहन्छु। र हामीले ईश्वर माङको देवी देवताको नाममा भोग हत्या गर्नु हुँदैन, अहिंसाबाट गर्नुपर्छ, न्यायविधबाट गर्नुपर्छ। यही तपाईहरुलाई सन्देश दिन म चाहन्छु। र जब पृथ्वीमा हामी भक्ति गर्नु सफल भइ जान्छौँ, ईश्वरलाई माङलाई सम्झिनु सफल भएर जान्छौँ, जब पृथ्वीको आयु बढेर जान्छ। हामी भक्ति गऱ्यौँ न, हामी सेवा गऱ्यौँ न भने पृथ्वीको आयु घटेर जान्छ। पृथ्वीको आयु घटेपछि के हुन्छ? समाप्त हुन्छ। समाप्त भएपछि हाम्रो त रहेन, केही पनि चिनो बानो रहँदैन। त्यसले गर्दाखेरि तपाईँ हामी माङप्रति साह्रै विश्वास र भक्ति रहने, उठ्दा बस्दा सुत्दा सबै माङले सम्झिने, बिहान नुहाइधुवाइ गरेर माङप्रति धुपधुमार गर्ने, भक्ति गर्ने, सत्य सम्झिने, यसरी तपाईँहरूले धर्मको पालन गरेर अगाडि बढ्नुपर्छ। यही मेरो निर्देशन छ। र मैले तपाईँहरूले माङवा त दिइराखेका छु र अन्न धनको सह पनि हामीले दिइराखेका छौँ र ज्ञान बुद्धिको सह पनि दिइराखेका छौँ र माङवा पनि दिइराखेका छौँ। त्यसले गर्दाखेरि माङवा थाप्नु कहिल्यै तपाईँहरू नबिर्सनु होला। र हामी एउटा अङ्गरक्षक गर्ने एउटा पदक बाँड्दैछौँ अहिले, त्यो थाप्नु पनि तपाईँहरू पछाडि नहट्नु, थाप्नु होला। तपाईँहरूलाई अहिले अब 1-2 सालदेखि उसो त संसारमा बम बारुद अनेक चल्छ र त्यसले गर्दाखेरि हामीले अङ्गरक्षक पदक एउटा तयारी गरेको छु मैले, त्यो तपाईँहरूले लिनुहोला। यही कुरा म तपाईँहरूलाई निवेदन गर्न म चाहन्छु। भक्तजनहरूको रक्षाको निमित्त मैले सोचेको छु, सम्झेको छु। यहाँनिर अनेक गोला बारुद चल्छ, भोलि अनेक हुन्छ मान्छे। त्यसले गर्दाखेरि त्यसबाट हामी बच्नु, त्यसबाट हामी रक्षा हुनुको निमित्त एउटा हामीले तयारी गरेका छौँ। त्यसले गर्दाखेरि यसको सम्झाउने, बुझाउने, सुनाउने मान्छेहरू कम होला, तर मैले आज आधिकारिक रूपले मैले बद्ध भएर तपाईँहरूले भन्नु परेको छ। र यो कुरा पनि तपाईँहरूले ध्यान दिनुहोला। यसमा कुनै के हुने विभिन्न मान्छेले विभिन्न प्रकारका कुराहरू गर्छन्, त्यो कुरा नसुन्नु, तपाईँहरू चुपचाप आएर थाप्नुहोला, लानुहोला। र आज अन्नको सह हामी बाँड्दैछौँ। अन्नको सह अहिले खेतीपाती गर्नु सक्ने मान्छेलाई अन्न साह्रै फल्छ। मैले हिजो पनि भने नि, खेती गर्नु सक्ने मान्छेलाई अन्न हुन्छ, कृषि गर्नु सक्ने मान्छेले अत्यन्तै अन्न फल्छ। र त्यसले गर्दाखेरि तर
मान्छेमा चाहिँ झै झगडा हुन्छ। मैले हिजो पनि भने मान्छेमा झै झगडा हुन्छ र मान्छेको स्वभाव पनि कम छ। मान्छे धेरै मर्छ, बिमार भएर मर्छ, कोही छेरोटीले मर्छ, कोही टाउको दुखेर मर्छ, कोही हाई प्रेसर लो प्रेसरले मान्छे धेरै मरिन्छ, यस्तो देखिन्छ। र यो त पहिले पनि मैले भनेकै हो। र किनभने हामीलाई लिनु ईश्वरीय यान भनौँ न, ईश्वरीय यानहरू चाहिँ धेरै पृथ्वीमा झरिसकेका छ। हामीलाई लिनु, त्यसले गर्दाखेरि पृथ्वीमा मान्छे अलिक मरिन्छ क्या, धेरै मान्छे लान्छ। त्यसले गर्दाखेरि त्यसको निराकरण गर्नुको लागि पनि हामी ठुलो उमादि सेवा गर्नुपर्छ। त्यो हामीले ठुलो उमादि सेवा गऱ्यौँ भने त्यो निराकरण हुन्छ आफै। र सेवा गऱ्यौँ भने त असारेको असारेकै गर्छ। र गाउँले भाषामा भन्ने हो भने अहिले जेमदूतले पनि खालसा पाएको छैन, जेमोको अड्डामा पनि मान्छे खाली छैन। जेमो पनि यत्तिकै हतार छ, मान्छे दिनै ओसार्नुपर्छ। झुन्डेको पनि लानै पर्यो, बगेको पनि लानै पर्यो, काटाकाट गरेको पनि लानै पर्यो, र सजन पनि लानै पर्यो, मूर्खलाई पनि ओसार्नै पर्यो। यस्तो यसलाई जेमलोक भन्छ क्या, त्यसमा पुर्याउँछ क्या त्यो आत्माहरू त्यसरी जान्छ। त्यसले गर्दाखेरि यो पृथ्वीमा मान्छे लिनु धेरै यानहरू आइसकेका छ। त्यसले गर्दाखेरि हामी होसियार हुनु। र म त सधैँ त त्यही भन्छु म तपाईँहरूलाई, तपाईँहरू हामी राजनीति गर्छौँ, देवनीति गर्छौँ, हरेक ठाउँ घुम्छौँ, हरेक ठाउँ बोल्छौँ, ज्यादै चङ्खो हुनु, किनभने अप्ठ्यारो छ। र त्यसले गर्दाखेरि हामी शिवयज्ञहरू होमादिहरू शान्तिको निम्ति चाहिँ सबैले लगाउनु पर्छ। त्यसले गर्दाखेरि यो अलिकति न्यूनीकरण हुन्छ, नभए हुँदैन। र हामी यहाँ भएर यहाँ सबैले सुम्बुगेन हुवा जम्मा गरेर यहाँ माङसिउमा सेवालाई बसेका छौँ। तपाईँहरूको उपचारको लागि आज 8,108 बत्ती आज हामी बाल्दैछौँ यहाँ तपाईँहरूको सिद्धि शक्तिको लागि, तपाईँहरूको रक्षाको निमित्त, तपाईँहरूको आयुको लागि, तपाईँहरूको मागवाहको निमित्त हामीले बाल्दैछौँ आज। र तपाईँहरू मागवामा थाप्नुहुन्छ, यो बत्ती बालिन्छ, मागको नाममा हामी चढाउँदैछौँ। र हामी अलिअलि हुवा जम्मा गरेकोले हामीले यत्रो सेवा लगाउँदैछौँ। यो सेवा भनेको सकल प्राणी सबैको निमित्त, सबैको लागि, सबै प्राणीहरूको लागि रक्षाको निमित्त हामी सेवालाई राखेका छौँ। र हामी होसियार, सबै कुरामा होसियार हुनुपर्छ। सबैभन्दा आगो एउटा मागको स्वरूप हो। अलि आगो चाहिँ काल रूप भएको छ। आगो काल रूप भएपछि के हुन्छ? घर अग्लाकै हुन्छ। ठुल्ठुलो सहरमा डढेलो जान्छ, सहर बजार विकसित भएका मुलुकहरूमा डढेलो जान्छन्, र युगदेखि रहिआएको जङ्गलमा पनि डढेलो जान्छ। जीव जन्तु पनि धेरै मर्छ, मान्छे पनि मरिन्छ। त्यसले गर्दाखेरि त्यसलाई हाम्रो मुन्धुमले के भन्छ? मिसम भन्छ। मिसम भनेको नेपालीमा के भन्नु? आगोको माउ भन्छ त्यसलाई। आगोको माउ त्यो अत्यन्तै ठुलो उडिराखेको छ। त्यसले गर्दाखेरि तपाईँहरू होसियार रहनु। आगोको माउ एक ठाउँ उठेपछि संसार जल्छ। र अहिले अस्ट्रेलियामा त्यत्रो बिगार हो। जीव जन्तुहरू, पृथ्वीदेखि सुरुदेखि आएका जीव जन्तुहरू सबै जलेर मरे, र मान्छे पनि जलेर मरे। यस्तो ठुलो सहरमा, ठुलो टाउन सहरमा अग्लागी हुन्छ, र हामी होसियार हुनुपर्छ। र यसमा त जगाउने त माग मात्रै हुन्छ, अरू हुँदैन। र त्यस कारणले अब पृथ्वीमा आगोको शक्ति पनि दिनदिनै बढेर गएको छ। पृथ्वीको तापक्रम भन्छ नि, यो तातो चिसो पनि दिनदिनै बढेर गएको छ। यो चिसो पनि दिनदिनै बढेर गएको छ। यसको लक्षण त्यति राम्रो होइन क्या मानिसको लागि। यसले न्यूनीकरण गर्ने त होमादि सेवा, ठुलो पूजा लाउनुपर्छ। यो नै हो उसको आयु।
र त्यसकारणले अब तपाईले सुनिरहनु भएको छ, अब संसारमा हामी त विकास भएका छौँ न, नेपालमा त संसारमा विकसित मुलुकहरू भए यिनीहरू पनि खतरामै छ र यिनीहरू पनि आगोको शिकार बन्छ। त्यसले गर्दाखेरि यो आगो विश्वमा अलिक ताप धेरै भएकोले यसको न्यूनीकरण चाहिँ सेवा नै है, उमाथि नै राम्रो हुन्छ र त्यो कुरा सुनाउँदै अब भविष्यको कुरा भन्ने हो भने अब यहाँ मेरो भक्तजनहरू अमेरिकामा धेरै गएका छन्। अमेरिका अबको 100 वर्ष पछाडि अमेरिका नाम रहँदैन। कुरा बुझ्नुभयो? अमेरिका नामै रहँदैन। अब त्यो भन्दाखेरि अमेरिका जाने हाम्रो भक्तजनहरू, त्यता रहने नेपालीहरू तर्सिन्छ। अमेरिका भनेको मैले मात्रै होइनौँ, एउटा अङ्ग्रेजको एउटा नेसनल ड्रामा भन्ने एउटा उसले भविष्यवाणी उसले पनि गरेको छ। अमेरिका आगो उठेर समाप्त हुन्छ। अब त्यहाँका राष्ट्रपतिले सुन्दा हामीलाई नराम्रो लाग्छ होला। आगो उठेर समाप्त हुन्छ अनि आगोको पछाडि पानी आएर समाप्त हुन्छ। अनि ससानो मुलुकहरू छ हाम्रो नेपाल जस्तो, यिनीहरू समुद्रले ढाक्छ। त्यसकारणले हामी बच्ने काम चाहिँ गर्नु पर्यो है। तपाईँ हामीले साहस रहन्जेल एउटा कसो गर्दा बच्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले सोच्नु पर्यो। यो कुरामा छैनौँ, हामी त्यो कुरामा छैनौँ। म राष्ट्रपति बन्छु कि म प्रधानमन्त्री बनौँ कि म चाहिँ के एउटा पद लिएर एउटा ठुलो बनौँ कि त्यो दिशामा हाम्रो ध्यान गइराखेको छ। तर त्यो हुँदाहुँदै त्यस्तो परिस्थिति आउँछ। म यसपछि हिमाल यात्रा गरेँ, कुम्भकर्णमा गएको थिएँ, हिमाल फक्ताङलुङमा गएको थिएँ। त्यसमा ध्यान भन्ने गरेँ, करोडौँ वर्ष अघि रहेका हिउँहरू बिलेर भिर भएको छ अहिले। ती हिउँ बिलेर उँधो काशी गएपछि उता समुद्र बढ्दै बढ्दै जान्छ। समुद्र बढेपछि झ्याप्पै बनाउँछ। त्यसले गर्दाखेरि हामी यो दिशामा अलिकति हामीले गहिरो ध्यान दिनुपर्ने कुरा मैले देखेँ। र हामी त नाम कमाउनेमा, दाम कमाउनेमा, पैसा कमाउनेमा हडराजी छ अहिले। पृथ्वी रहँदा पो दाम पनि कमाउँछौँ, नाम पनि कमाउँछौँ, धन पनि कमाउँछौँ। पृथ्वी नहुँदा त हुँदैन केही पनि। त्यसकारणले यो मेरो एउटा भविष्यवाणी हो। तपाईँहरूले, मैले पहिले पनि गरेको छु, ससानो मुलुकहरू डुब्छ। अब डुब्ने अवस्थामा आइसकेको छ। आजको 100 वर्ष पछाडि अमेरिका रहँदैन, अमेरिका झ्याप्पै भएको छ। यस्तो किसिमको परिस्थिति, यस्तो किसिमको एउटा परिवर्तन आउँदैछ मुलुक संसारमा, विश्वमै नै। अब जनसङ्ख्या धेरै भएको चाइना विश्वमा, अब हामी माथिल्लो गाउँमा छन्, विकासमा अगाडि छ। तर त्यो पनि थरहर हुन्छ। र भूकम्पको कुरा गर्ने हो भने तपाईँहरू नासाको वैज्ञानिकहरूसँग पनि कुरो गर्नुहोला। यो चीन भारतको प्लेट भन्ने एउटा हुन्छ पृथ्वीभित्र, त्यो यसरी अब भेटै छ। त्यो भेटेपछि भूकम्प जान्छ, ज्वालामुखी आउँछ, भूकम्प प्रबल छ, भूकम्प बिस्तारै आइराखेको छ। र हामी हरेक कुराबाट बच्नुपर्ने, जोगिनुपर्ने छ। त्यसले गर्दाखेरि तपाईँहरू मागप्रति चाहिँ अत्यन्तै विश्वास गर्नुहोला। मैले तपाईँले तर्साएको होइन, यो स्वाभाविक हो, यो आउँछ। र हिमालको जुन फेद हुँदो भूकम्पको जड हो त्यो। हिमालमा भूकम्प ठुलो ठुलो आउँछ, त्यो हिमाल दबिन्छ क्या। त्यसले गर्दाखेरि पृथ्वीको अन्त हुने चेष्टाहरू आइराखेको छ।
र पृथ्वीको आयु कसरी बढाउने भन्ने कुरा मान्छेले सम्झिनु पर्यो। यो कुरो त राजनेताले पनि सम्झिनु पर्यो, यो कुरा राष्ट्रपतिहरूले सम्झिनु पर्यो। त्यसले गर्दाखेरि हामी भनेको यो चिन्तनमा छौँ र यो कसरी बचाउने र हामी कसरी बाँच्ने भन्ने कुरा तपाईँ हामीले सोच्नु पर्यो, सम्झिनु पर्यो। र यही कुरा तपाईँहरूले निवेदन दिन म चाहन्छु, निवेदन गर्नु म चाहे र म यही गरेँ। आजको 100 वर्ष पछाडि अमेरिका भन्ने नाम रहँदैन। अमेरिका विश्वको दूत हो, विश्वको नै एउटा यो अमेरिका भनेको विश्वको एउटा राउने हो। पहिला सत्यमा राउन थियो नि, विश्व 3 चौबन्द राज्य गर्ने, त्यो जस्तो राउन हो, अब त्यो रहँदैन। भनेपछि तपाईँहरूले के सम्झिनुहुन्छ? नेपाल त गन्ती आउँदैन, नेपाल त सानो चिज हो, हामी त सानो ठाउँ बसेका छौँ र हाम्रो देश, हाम्रो मुलुक भूकम्पको अत्यन्तै नजिक र यहाँ पनि विजय त हुन्छ, नेपालमा पनि विजय नहुने होइन। आगो लाग्छ, ज्वालामुखी निस्किन्छ र मान्छे भागले भाग हुनुपर्छ, गाउँ छोडेर हिँड्नुपर्छ, यस्तो स्थितिहरू आउँछ। तर यसले न्यूनीकरण गर्ने चाहिँ यज्ञ होमादि सेवा नै है। तपाईँले यो कुरा चाहिँ तपाईँहरूको दिमागमा राख्नु र तपाईँले जति होमादि यज्ञ गर्नुहुन्छ कि यो पृथ्वीको आयु अलिक बढ्छ र हामी बाँच्नु सक्छौँ र बाँच्नु सफल हुन्छौँ भन्ने अनुमान लगाएको छौँ। त्यसले गर्दाखेरि अब अमेरिका र जापानले विश्वयुद्ध गर्नुभन्दा पहिला फर्स्ट वर्ल्ड वारमा एउटा रकेट छोडेको छ, आकाशमा उडिराखेको छ। 100 वर्षमा मात्रै माथि एउटा ठाउँमा पुग्नु खोजिराखेको छ। अब यिनीहरूले पृथ्वी ध्वस्त भयो भने भाग्ने ठाउँ, ऊ होटलहरू खोलेको छ, अहिले होटल पनि खोलेको छ है आकाशमा। अहिले ऊ बिरुवा पनि रोप्दैछ, पृथ्वी ध्वस्त भयो भने त्यहाँ भाग्नुलाई। तर पृथ्वी ध्वस्त भयो भने त्यहाँ पनि ध्वस्त हुन्छ। त्यसले गर्दाखेरि भाग्ने ठाउँ त हुँदैन मान्छेको। र अहिले 6 वर्ष 10 वर्षसम्म थाम्ने खद्यान लगेर माथि उडिराखेका छन्, अनुसन्धान गरिराखेका छ। र उनीहरू त्यो तागतमा छन्, माथि स्टेसन बनाएर माथि बस्ने होटलहरू खोलेका छन्। यसमा पृथ्वीमा के हो भन्ने भाग्नुको निमित्त त भाग्न पाउँदैन। यो पञ्चतत्व हो, यो पञ्चतत्वको तरङ्ग हुन्छ, त्यो तरङ्गले थामेको छ, आकाश पृथ्वी थामेर बसेको छ। त्यसले गर्दाखेरि निकै गाह्रो छ, पृथ्वी जस्तो ठाउँ पाइँदैन। अरू ठाउँ रुखो ठाउँ पाउँछ ठाउँ त, रुखो ठाउँ खाने ठाउँ हुँदैन। यस्तो हावापानी मिलेको ठाउँ, मौसम मिलेको ठाउँ, अक्सिजन मिलेको ठाउँ पाउँदैन क्या, अरू ताराहरूमा पाउँदैन। त्यसले गर्दाखेरि सबभन्दा राम्रो किसिमका अक्सिजन पाउने, खानेकुरा पाउने हामी यो थलो त्यस्तो हो क्या। यो जमिन भनेको, यो पृथ्वी भनेको हामी राम्रो ठाउँ बसेका छौँ। त्यसले गर्दाखेरि पृथ्वीको आयु बढाउनको लागि तपाईँहरूले सबैभन्दा सोच्नुपर्ने यज्ञ होमादि र भक्ति नै भई पृथ्वीको आयु बढ्छ क्या। हामी भमरा जस्तो गर्छौँ होइन, पृथ्वीको आयु बढोस्, पञ्चतत्वको आयु बढोस्, पञ्चतत्वबाट हामीले असल ज्ञान पाऊँ, त्यो कुरालाई हामी गर्छौँ। हामी भमरा जस्तो मौरी उडेको जस्तो हामी हुमुमु गर्छौँ, त्यो कुरा ईश्वरलाई सुनोस् र हाम्रो सेवा लागोस् र हामी बाँच्न पाऊँ। हाम्रो त्यो हो, हाम्रो भक्ति भनेको त्यो है, हाम्रो सेवा भनेको। र म यही भन्छु तपाईँहरूले, अब हामी वा सेवा गर्छौँ, या वा भनेको बिउ बिजन जमिनमा हाल्नु अर्थ हो। अब हामी पालम भनेको, पालम गाएपछि
त्यो शब्द सिकेपछि त्यो शब्दको शब्द अर्थ लाग्दै जाने पालममा पुरानो कुराले गाउनुलाई पालममा भन्छ। अनि त्यो पालममा गाएपछि त्यो भित्र के गुण छ त्यो गाउँदै जान्छ। अब त्यसकारणले आज हाम्रो संस्कृतिमा हामीले पालमहरू धेरै गायौँ, हामीले खुसी लागेको छ आफ्नो संस्कृति। हामी परम्परा के थियो त्यो चाहिँ पञ्चतत्त्वसँग सम्बन्ध छ, त्यो चाहिँ गर्नुपर्छ हामीले। हामी पालामा गायौँ, त्यसमा दर्शनको कुरा आउँछ, त्यसमा माया प्रीतिको कुरो पनि आउँछ, व्यवहारको कुरा पनि आउँछ, त्यसलाई पालामा भनिन्छ। लाम्मा भनेको चाहिँ शब्दको शब्द जोडेर गएकोलाई लाम्मा भन्छ, पालम्मा भन्छ। या रागमा भनेको चाहिँ पुर्खाहरू पहिला दाइँ गर्दैन थियो, अनि मान्छे नै दाइँ गर्नुपर्ने, जम्मा केटाकेटी जम्मा हो, अनि धान थोपार्यो, त्यो माथि गीत गाउँदै नाच्नुपर्ने, त्यसलाई या रागमा भन्छ। या भनेको धान हो, या रागमा भने धान झार्नुको लागि धान नाच्दै, र धान नाच त्यसरी उत्पत्ति भएको छ। र गीत गाउने शब्दहरू त धेरै उत्पत्ति भएको, पहिलादेखि उत्पत्ति, अत्यन्तै पहिला उत्पत्ति भएको हो। र यसका महत्ताहरू यस्ता हुन्छ। अब तपाईँहरूले यहाँनिर महायज्ञमा तपाईँहरू भेला हुनुभएको छ, मुलुकमा विदेशबाट भाग लिनुभएको छ, तपाईँहरूको सेवा लागेको छ। र हामी, मैले अघि भने कसरी बाँच्ने, विश्व शान्ति कसरी हुन्छ भन्नेलाई हामीले अध्ययन गर्नुपर्छ। विश्व शान्ति, मानव एकता, मान्छे विश्वको मान्छे एक भएर बाँच्नुपर्छ भन्ने अर्थ। अब तपाईँले देख्नु भएको छ अहिले मान्छे हिँड्दा हिँड्दै मान्छे प्याट्टै लड्छ कि मरिहाल्छ, अहिले ढल्यो मरिहाल्छ। अहिले परिस्थिति यो छ। यसले गर्दाखेरि मैले के भनेको छु भने तपाईँहरूलाई खानपानमा जोगिनु है। तपाईँहरू खानपान, विषरस भन्छौँ, सोमरसहरू, हामीले यिनीहरू सेवन नगर्नु है। यसले एकदम छिटो लान्छ है, भनिराखेका छौँ नि तपाईँहरूलाई। यसलाई अलिकति तपाईँले विवेकशील गरेर हेर्नु पऱ्यो र खानपानमा शुद्धता हुनु पऱ्यो। र हामीले मल, युरिया मल नलाएको, युरिया मलबाट होइन, अर्ग्यानिक मलबाट बनेका चिजलाई धेरै चाप्नुहोस् तपाईँहरूले। अर्ग्यानिक मलबाट खानेहरू 150 वर्ष बाँच्थ्यो पहिला, अहिले त हामी युरिया मल लाउँछौँ, पोटास लाउँछौँ, के लाउँछौँ होइन। त्यसबाट हामी अछुत छैनौँ, सबैले खान्छौँ, त्यसबाट एउटा बिमार आएको छ। त्यस कारणले त्यो कुरालाई पनि तपाईँहरूले ध्यान दिनु। हामी किसान, खेतीपाती गर्नेले अर्ग्यानिक मल नै चलाउनु है तपाईँहरूलाई। यही भन्छु म चाहिँ। त्यसबाट आयु बढ्छ, मान्छेको आयु बढ्छ क्या, मान्छेको आयु बढ्छ। र शिव युगमा होमादि यज्ञ गर्नलाई चाहिँ पृथ्वीको आयु बढ्छ। भक्ति गर्नलाई चाहिँ ज्ञान ज्योतिको एउटा हाम्रो स्वरूप ज्योति हामीले प्राप्त गर्न सक्छौँ। ज्ञान गुण सिक्नाले हाम्रो लामो बुद्धि प्राप्त गर्न सक्छौँ। कुरो यो हो, तपाईँहरूले बुझ्नुपर्ने कुरा। र अहिले हाम्रो छोराछोरीहरूले बचाउनु हामीलाई साह्रो छ। दुनियाँको लाइसेन्स बेगरको डक्टर भनिन्छ, लाइसेन्स बेगरको डक्टर भनिन्छ। हाम्रो छोराछोरी पनि सँग पनि होसियार हुनुपर्छ र सम्झाउनुपर्छ, बेलायमा बुझाउनुपर्छ। अब लाउरेको बच्चाहरू बिचाराहरू लाउरो गएर यति पैसा कमाएका छन्, छोराछोरी सबै ड्रग्स होला अब भयो। अब त्यसले गर्दाखेरि हामी जहीँबाट पनि बित्दैछौँ, समाप्त हुँदैछौँ। त्यसले गर्दाखेरि सबैले यस कुराबाट पनि वञ्चित रहने। हामीले त्यस कारणले हामीले खैनी नखानु, सिगरेट नखानु, जाँडक्सी नखानु र ड्रग्स नखानु, यस्तोबाट वञ्चित रहने। त्यो के अरे पहाडमा यो पाउँछ गाँजा, त्यो नखानु। त्यसबाट चाहिँ भित्ती भन्छ क्या, त्यो खाँदा त के हुँदो रहेछ भने
निसा नदिँदो रहेछ अनि भित्तीको पुच्छाहरू पनि चुडाएर खान्छ। त्यो पनि पछि अनि त्यो गौमन सागको विष पनि ठुङ्गाउँछ यो जिब्रोमा, अनि त्यो पनि पच्दो रहेछ। त्यो पनि पचिसकेपछि मर्छ, इसुहै हुन्छ। त्यसले गर्दाखेरि हाम्रो नाग सन्तानलाई पनि बचाउने तरिकाहरू सिकाउँ। हामीले आइडिया गरौँ, एउटा नयाँ नयाँ रचना गरौँ। म तपाईँलाई यही भन्छु, हामी तपाईँमा के चाहिँ माग्ने दिन्छ यही कुरा जम्मा गरेर रचना गरेर जाउँ र हाम्रो एउटा विकास गरेर जाउँ। हाम्रो समाजमा नयाँ एउटा विकास योजनाहरू राखेर अगाडि बढौँ। यो पृथ्वीको आयु र मान्छे बच्ने तरिका र मान्छेको आयु बढ्ने तरिकाहरू कुन कुन चिज त भन्ने कुरा पत्ता लगाउँदै जाउँ। यी कुरा तपाईँहरूसँग म हार्दिक अनुरोध गर्नु म चाहन्छु। र हामी त्यस कारणले अब हामी माङवाङमा लिएर जान्छौँ। तपाईँहरू माङवाङमा लिएर जानुहोस्। र आज माङवाङको कार्यक्रम हो। हामी यो मौसम चाहिँ अलिकति ठन्डा भएको हुनाले यो ठन्डामा पनि तपाईँहरू बसिरहनु भएको छ। तपाईँहरूको श्रद्धा छ, माया छ। र हामीले के सोच्यौँ भने अब लारुम्बा यो माङसिबुङमा आउँदाखेरि बस्ने ठल्लोहरू अलिक दह्रो बनाउनु पर्छ र हामी 2-4 दिन 6-7 दिन यसरी बसेर सेवा लाउनुपर्छ। त्यो सेवा के अर्थ बुझाए नि तपाईँहरूले, सेवा लाउनाले अलिक पृथ्वीको आयु बढ्छ। होम ममादि यज्ञ गर्नाले यो प्रदूषण भएको, यो दूषित भएको मौसममा अलिक सोचिएर जान्छ, यसले सुधार गरेर जान्छ। ती कुराहरू तपाईँहरूले जानकारी गराउँदै र आज म लामो अब बोल्नु म चाहन्न र अब बेलुका पनि भयो। तपाईँहरू अब यहाँ संस्कृति प्रोग्राममा एउटा कुरा भन्छु। हाम्रो संस्कृति चाहिँ हामीले पहिला सुरुदेखि नै उत्थान गरेर ल्याएका छौँ। यो चेबुङ बजाउने तरिकाहरू पनि उत्थान गरेर ल्याएको हो। मङ्गलाङ गर्ने तरिकाहरू पनि हामीले उत्थान गरेर ल्याएको हो। हराइसकेको थियो। र अहिले गाउने सम्बन्धमा पनि माङसिबुङबाट यहाँ केन्द्रीय कलाकारहरूबाट चाहिँ हामीले उत्पादन गरेका छौँ र अहिले विदेशमा पनि गइराखेका छन् र स्वदेशमा पनि गइराखेका छन्। र मैले के सोचेको छु भने गायन क्षेत्रमा चाहिँ विभिन्न जातिका गीत रचनाहरू र यसको कर्म सङ्ख्या राख्नुपर्ने अवस्था आयो। अब हामी यसमा माङसिबुङबाट जति उत्पादन भएका हाम्रो कलाकारहरू, हाम्रो गायकहरू अलिक कम छैन। माङको शक्तिले गर्दा गाउँछन्। तर यहाँहरूमा पनि म के अनुरोध गर्नु म चाहन्छु भने जति माङसिबुङबाट उत्पादन भएर गएका हाम्रो कलाकारहरू छन्, उहाँहरूमा अझ नयाँ नयाँ गीतका, नयाँ नयाँ सोच विचारका गीतहरू उहाँहरूले अझ रचना गरेर गाउनुपर्छ। र त्यो कर्म सङ्ख्या हामी राख्दै जान्छौँ। र पुरानो कलाकार त म पनि हो, गायकै हो मैले। र हामीले हाम्रो भाषामा छन्द मिलाउने तरिकाहरू हुन्छ, त्यो सिक्नुपर्छ। र स्वर बनाउने तरिकाहरू हुन्छ, त्यो पनि सिक्नुपर्छ। र अहिले निकै गाइरहेछन्, मलाई मजै लाग्छ। हाम्रो इज्जत रहेको छ सम्झेका छौँ। तर उहाँहरूमा हामी माङसिबुङबाटै गाउन सिकेर हामी अरू ठाउँ पनि गाउनु सफल भएका हौँ भनेर तपाईँहरूले सम्झिनुपर्छ। फेरि तपाईँहरू गाउँदै गएपछि माङसिबुङ बिर्साउनु हो भने त तिमीहरू नै हराउँछ। फेरि माङसिबुङको हाम्रो जति हाम्रो युनिट छ, यो गाउने क्षेत्र छ, यो बिर्सियो भने तपाईँहरू हराउँछ नि। फेरि तपाईँहरू माङसिबुङबाट उत्पादन भयौँ र माङको शक्तिले नै हामी गाउनु सफल भयौँ। र अलिअलि पेटमाले काम पनि भइराखेको छ भनेर तपाईँले सोच्नुपर्छ। र यसमा मैले यसमा सङ्गीत सम्मेलन गराउने र गीत भेल सम्मेलन गराउने सुरुमा म विचार बोकेको छु र यो गर्ने भनेर लागिराखेको छु।
तर हाम्रो सार समान चाहिन्छ क्या। लामा बिगर सामा बिगर लामा बस्दैन भने जस्तो सामा चाहिन्छ। अनि हामी सबै गीतहरू सङ्गीतहरू हाम्रो भाषाभाषीको गीतहरूलाई सङ्कलन गर्ने र यसलाई अगाडि बढाउने लक्ष्यमा हामी पनि लागेका छौँ। र योलाई अलिकति फराकिलो बनाउनुपर्छ। यो हाम्रो सङ्गीत अलिक कन्जेस्टेड भयो, सबैले फ्रिडम गाउनु पाउने, अश्लील तरिकाकाहरू चाहिँ नगाउने, राम्रो तरिकाको गाउने र माया प्रीति पनि राम्रो किसिमको गाउने, नराम्रो किसिमको गाउनु हुँदैन। यसको एरिया हुन्छ। त्यसले गर्दा यही निर्देशन दिन म चाहन्छु। र यो सङ्गीत सम्मेलन एउटा गर्ने मेरो इच्छा छ। हामी सङ्गीत सम्मेलन गर्दा 4-5 दिनै लाग्छ। विभिन्न नाटकहरू, केटी नाटकहरू बनाउनुपर्छ, विभिन्न गीतहरू रचना गर्नुपर्छ। आफू बसेको ठाउँ, पल्लो डाँडाको ठाउँ, पारी डाँडाको ठाउँ, नेपालको ठाउँलाई हामीले कमेन्ट सबै संयोज जम्मा गरेर हामीले गीतहरू बनाउनुपर्छ। मैले गीत बनाउनु त थालेको थिएँ, मैले बिचमा छोडेको छु। फेरि पनि हाम्रो आफ्नो भाषाको त बनाउला भन्ने सोचेको छु। र हाम्रो धर्मलाई अगाडि बढाउने गीत र हाम्रो भाषालाई अगाडि बढाउने गीत र हाम्रो देश मुलुकलाई अगाडि बढाउने गीत यस्तोहरू हामीले रचना गर्नुपर्छ। जो जनजातिहरूमा गाउने कुरामा अहिले धेरै अगाडि छ। नेपाली गीतहरू, नेपाली लोकगीतहरू, नेपाली सङ्गीतहरू गाउनमा पनि जनजातिहरू अगाडि बढेको छ। हाम्रै आशीर्वादले हो त्यो। र राष्ट्रिय गान नेपालको अहिले गाइँदैछ, त्यो जनजातिले रचना गरेको गीत हो। त्यहाँ पनि हाम्रो सफलता छ। र हामीले गीतहरू धेरै बनाउनुपर्छ। हजारौँ हजार गीतहरू बनाइराख्यौँ भने हाम्रो राष्ट्रिय सम्पत्ति पनि हो। किराँतहरूको त ठुलो सम्पत्ति हो त्यो। त्यसले गर्दाखेरि म त्यो सोचेको छु। अब हामी जति पनि किराँत गीतहरू छन्, यिनीहरूलाई हामीले आफ्नो आफ्नो ढाँचाले गाउने, नाच्ने, यसलाई हामीले एउटा कम्पोज गरिराख्ने मेरो इच्छा छ। र यसले गर्दा यो सम्पत्ति भनेको मङ्सेबुङको किराँत धर्मको सम्पत्ति पनि हो यो। त्यसले गर्दाखेरि म यो कुरा भन्छु तपाईँहरूलाई, अब अझ राम्रो रचना गर्दै जानु, राम्रो रचित गर्नु। अब अघि हाम्रो पालामहरू गायो, साह्रै मिठो गायो। अब मावा लिनु पो जम्मा भएको छौँ त हामी, होइन? मावा लिनु पो हामी त रमाइलो गरेर आएको छौँ त भन्ने पालामबाट आयो। यस्तो गीतहरू हराउनु हुँदैन क्या। त्यसले गर्दाखेरि तपाईँहरूले यो निर्देशन दिन्छु। र यहाँ हाम्रो अलिकति हाम्रो सांस्कृतिक प्रोग्राममा अलिक कन्डेसेट त देखाएको छु, पोरपरादेखि नै पत्ता लगाएको छु। यसले कन्डेसेट साङ्ग्रो बनाउनु हुँदैन। सबै जाति, सबै धर्मका, भनौँ सबै भाषाका चाहिँ लिएर गाउनुपर्छ। यही कुरा म तपाईँहरूले अनुरोध गर्न म चाहन्छु। तपाईँहरूले स्याबासी पनि पाउनुहुन्छ, त्यसमा तपाईँहरूले आशीर्वाद पनि पाउनुहुन्छ र तपाईँहरूको स्याबासी पनि पाउनुहुन्छ। त्यसको लागि बेग्लै एउटा तयारी हुन्छ। र अब म यो संस्कृति बारेमा अलिकति भन्नु चाहेको त्यही हो। हामीले संस्कृति सम्मेलन गराएर हामीले रेकर्ड, हाम्रो गीत पहिला कसले रच्यो त्यो इतिहास राख्नुपर्छ। हामीले त्यो इतिहास राख्दाखेरि 1 नम्बरमा आउनुपर्छ क्या। 1 नम्बर, 2 नम्बर, 3 नम्बर आउँदै जान्छ। त्यो चाहिँ कर्मगत हुँदै जान्छ। त्यसले गर्दाखेरि यो पनि हामीले ध्यान दिएर राखौँ। र पुजारीहरूको हाम्रो दर्ता भइराखेको छ। पुजारीहरू एक भएर सङ्गठित हुनु पर्यो। पुजारीहरू मैले बुझेअनुसार चाहिँ पुजारी त धेरै छौँ हामी, तर पुजारीहरू डाउन अलिकति लो भएर गएको छ। यसले उत्थान गर्ने बेला भयो तपाईँहरूलाई। र मुन्धुम शशी सबै पढ्नु पर्यो, पढाउनु पर्यो, सिकाउनु पर्यो, सम्झाउनु पर्यो। तपाईँहरूको काम त्यो हो। र यो मङ्गेना समिति, मङ्गेनाको जुन प्रोग्राम छ, यसलाई त प्रचार गर्ने, संसारमा फैलाउने काम हो। किराँत धर्म साहित्य थान सङ्घलाई पनि आफ्नो कर्तव्यहरू, आफ्नो कामहरू संसारमा फैला लाने काम हो। नाले उहाँले चाहिँ कभर गरेर लाने हाम्रो नियमहरू यस्तो हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी सबै एक बनाउँ र हाम्रो धर्मावलम्बीहरू योभन्दा धेरै जम्मा हौँ।
हामीले 30 लाख 40 लाख अब भेला हुनुपर्छ र प्रत्येक घरमा भेला भएर आउनुपर्छ र यहाँनिर महागुरुको शालिगहरू हामीले ठाउँ ठाउँ स्थापना गर्नुपर्छ। महागुरुको शालिगलाई हामी संसारभर स्थापना गर्नुपर्छ। अब दार्जिलिङमा पनि दार्जिलिङको कालिम्पोङमा पनि राख्ने कुराहरू सुन्दैछु म र त्यो राख्ने र त्यसले गर्दाखेरि अब कोही राख्दै जान्छौँ, कोही शालिग भत्काउने पनि निस्किराखेको छ। त्यो निस्किनेलाई पनि हामीले शालिग राख्ने बनाउनु पर्छ है सम्झाएर। यहाँनिर हामी सत्यमाङ सुन्नुहोस् है कुरा, सत्यमाङ युमा सम हौँ हामी। महागुरु युमाको रूपमा आएको हो। महागुरु फल्गुनन्द तपाईँहरूले कहाना लाएर सेतममै गन्ठा लाएर बसेको तपाईँले हेर्नुहुन्छ चित्र। महागुरु के हो भन्दाखेरि सत्यमाङ, सत्य खाने, सत्य बोल्ने, सत्य हिँड्ने सत्यमाङ युमा सम्माङ हो र युमा समको अवतारमा आउनु भएको हो। युमा समले के भनेको छ भने म सुँगुर खाने माग होइन है, म कुखुरा खाने माग होइन है, तिमीहरूले फुल फुलेदो नैवेद्यले मान्यो भने मान्ने माग है भनेको छ है महागुरुले त। र अहिले युमा हुँ भनेर युमाको नाम काटेर निस्किराखेका छन्, तर कुन चाहिँ युमा खोज्दैछ कुनै म जान्दिनँ है। त्यो चाहिँ हामी भनेको सत्यमाङ युमा सम्माङ हो। हामी शिष्यसँगै आएको युमा धर्म होइन, युमा सम्माङ चाहिँ हो। तपाईँले यो कुरा सुन्दा यो बाउलाले के भन्यो भन्छ होला, बाउला भन्यो भने तिमीहरू पनि बाउला हो। बाउला भन्यो भने तिमीहरू पनि बाउला हो, तिमीहरू पनि गुणगतिको त होइन। हामी सत्यमाङ युमा है। हामी सत्यमाङ युमा पुकार्दाखेरि हामी कसलाई पहिला पुकार्छौँ त? सत्यमाङ युमा सम्माङलाई पुकार्दाखेरि हामी चेम्जोङमा पहिला थानछिङमा गरेको हो। त्यहाँ त्यसले माबुहाङ पनि भन्छ है हो। त्यहाँ थानछिङमा गरेर हामी माबुहाङ चेम्जोङमा पुकार्नै पर्छ। र साम्बाले तुङदुङ्गे सम्माङ मान्छ। त्यो तुङदुङ्गे सम्माङ मानेपछि साम्बाहरू पुकार्नै पर्छ। र हाम्रो नेम्बाङले कुरा राम्रो सुन्नुहोस् है, नेम्बाङले पुकार्नै पर्छ। थेवासम हङसम चाहिँ त्यहाँ हिजो मेधास चेनमा पारेर अनि त्यस कारणले नेम्बाङलाई थेवासमको रूपमा मान्नुपर्छ। किराँत स्वर राई दाजुभाइहरूलाई पुङसम्माङ मान्नै पर्छ। पुङसम देखेपछि हाम्रो राई देवता है भनेर राई सम्माङ हो। र पुङसम्माङ है अप्चारा बुम्बेमाङ कायालुनु तक्सङमाङ या खानी देवानी माङ खम्बु नारा माङको खम्बुको नाम ल्याउनै पर्छ नि त्यहाँतिर बाजे। हुँदैन नि त्यसै गर्दा, देउतै मान्दैन। त्यस कारणले त्यसो हाम्रो देउताहरू त्यसरी छ। तर साम्बाले तुङदुङ्गे धर्म भन्दैन होइन, अनि थेवा धर्म पनि भन्दैन। हामी थेवा क्या हङसम सम्यो थिम, हङसम थेवाले दिएको ज्ञान हामीसँग छ, युवाले दिएको ज्ञान पनि हामीसँग छ। हामीसँग कुनै कुरा कमी छैनौँ। र हामीले यति भनेका छौँ कुखुरा मार्नु हुँदैन है, सुँगुर खस्नु हुँदैन है, बाबा राँगा काट्नु हुँदैन है। हामी सभ्य तरिकाले सबै मान्छेको तरिकाले काम गरौँ है, सेवा गरौँ है भनेका छौँ। हामीले नगर भनेका छैनौँ। त्यो पनि खाने मन लाग्नेले नखाऊ है भनेका छैनौँ। रक्सी पिउने मन लाग्नेले नखाऊ न भनेका छैनौँ। तर कम्ती खानु है, अलिक बिस्तारै छोड्नु पनि पर्छ है भनेका छौँ फेरि।
त्यसकारणले यहाँनिर फेसबुक युट्युबमा अपडेट गर्दा तब यही भन्छु, मूर्ख भन्यो भने उही मूर्ख हो, मूर्ख भन्यो भने उही मूर्ख हो। त्यसकारणले म यही भन्नु म चाहन्छु। र धर्म किराँत धर्म हो, युमा धर्म होइन, युमा सम्मान हो। युमा सम्मान हामी मान्छौँ, हामी सत्य युमा सम्मान हो, तर भोग लाउँदैनौँ। र हाम्रो संस्कृति तोङबा, लिम्बूहरूको संस्कृति भनेको त तोङबा खाएर के हुन्छ? तोङबा खाएपछि मदङ्गल मेनाङ ऊ बौला हुन्छ। बौलाले बौलै देख्छ नि, बौलाले बौलै देख्छ नि। तोङबा खाएपछि बौला भएन, भयो, कुरै मिल्दैन। अहिले कुटाकुट गर्छ, काटाकाट गर्छ, दण्ड जरिवाना हुन्छ, दण्डित हुन्छ, कानुन लाग्छ। त्यसकारणले हामीले जाँडक्सी खानेले पनि कम्ती गर्नु है भनेको त्यही हो। कम्ती गर है, बुढीसँग त नबाज न बाबा, तपाईँको छोरासँग त नबाज न बाबा, झगडा त नगर न बाबा, खुकुरी झिकेर मान्छे काट्ने काम हिंसा त नगर न बाबा। हाम्रो भनाइ यो है र हाम्रो धर्मको भनाइ यो। त्यसले गर्दाखेरि म यही भन्दै म अब लामो समय लिन्न र म यहाँ धेरै कुरा सुन्छु, युट्युबमा फेसबुकमा दिइराखेको छु। म सबै हामी स्क्रिन सर्ट गरेका छौँ, हामी त्यो छाप्छौँ। अब म छाप्ने निर्देशन दिइसकेका छु। के लेख्यो त्यो कुरा टुक्रा टुक्रा अर्थ लगाएर हामी अब छाप्ने बेला छौँ। यो कुरा निश्चित र त्यही कुरा भन्दै म अब लामो समय लिन्न र अब माङमाङमा बाँड्नुपर्ने रात परिगयो। अघि साँच्चै नै अघि ढिलो जम्मा भयो। हामी साँच्चै लिङ्गन मात्रै ढिलो है भनेको त सबै भक्तजन पो ढिलो भन्नु थाल्यो फेरि। त्यसले गर्दाखेरि ढिलो भएर भएको हुनाले अब लामो शब्द म बोल्दिनँ। र माङले ताकेरा निवाहु माङ युमासम थेवासमले हामीले रक्षा गरोस्। थाङ्बा यापिएप ल हाम्रो धर्मले विश्व शान्ति, मानव एकता, विश्व लिड गरेर जाओस्। यही कुरा माङसँग प्रार्थना गर्दै यहाँको हाम्रो समितिहरू, हाम्रो कमिटीहरू छ, माङ्गेन समिति, हालले जति तपाईँहरूले योगदान गर्नु